पराई नहुनु बिन्ती कहिले दूर नहुनु, मेरो जिन्दगी नै नहुनु हो हजुर नहुनु। पराई नहुनु बिन्ती कहिल्यै दूर नहुनु, मेरो जिन्दगी नै नहुनु हो हजुर नहुनु। दुवैको छातीमा सिसा बिछ बाँचुन्जेल, दुवैको छातीमा सिसा बिछ बाँचुन्जेल, ए प्रेम त अब ऐना नहुनु चकनाचुर नहुनु, मेरो जिन्दगी नै नहुनु हो हजुर नहुनु। सायद यही नै रहेछ कि माया हुनु भनेको, सायद यही नै हुनु रहेछ कि यही नै रहेछ कि माया हुनु भनेको, सजाय पाइरहनु र कुनै कसुर नहुनु। पराई नहुनु बिन्ती कहिले दूर नहुनु, मेरो जिन्दगी नै नहुनु हो हजुर नहुनु। इन्दिरा अधिकारीको यिनै गजलका शेर सँगसँगै यो अनलाइन महफिलको 15औं श्रृङ्खला चितवन विशेष श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरूमा हार्दिक स्वागत गर्दछु। बत्तीको कारण केही समय ढिला हुन गएकोमा हामी तपाईहरुप्रति हार्दिक क्षमा याचना माग्दछौँ, हामीलाई क्षमा गरिदिनु होला। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर कार्य गर्नुहुने सम्पूर्णमा हामी रासा र म बाबु त्रिपाठीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ। सेतु पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै सोच्यो हात बढाउनु अघि, धेरै सोच्यो हात बढाउनु अघि, किन सोचेन केही छुटाउनु अघि। यी मान्छेले आफूलाई के बनाए, यी मान्छेले आफूलाई के बनाए, ईश्वरलाई पत्थर बनाउनु अघि, किन सोचेन केही छुटाउनु अघि। धेरै सोच्यो हात बढाउनु अघि, विपनामा उही सताउँछ सधैँ, विपनामा उही सताउँछ सधैँ, सपनामा आई फकाउनु अघि, किन सोचेन केही छुटाउनु अघि। धेरै सोच्यो हात बढाउनु अघि। विनोद अनुजका गजलका शेरहरू बोले। लामो समयदेखि चितवनमा बसेर विनोदले नेपाली गजललाई दिएको समयको हेक्का राख्न जरुरी छ। यो अनलाइन महफिलको 15औं श्रृङ्खलामा म विनोद अनुजलाई हार्दिक स्वागत गर्दछु। विनोदजी, तपाईलाई स्वागत छ महफिलमा। हजुर, धन्यवाद बाबुजी। कहाँ जाने हो पैतलाले के जवाफ दिनु, भन्नुस् बरु देखेकाले के जवाफ दिनु। कहाँ जाने हो पैतलाले के जवाफ दिनु, भन्नुस् बरु देखेकाले के जवाफ दिनु। शालिगको आधा शरीर कहाँ राखिएको छ, शालिगको आधा शरीर कहाँ राखिएको छ, प्रश्न सोध्यो छोराले के जवाफ दिनु। कहाँ जाने हो पैतलाले के जवाफ दिनु, भन्नुस् बरु देखेकाले के जवाफ दिनु। विमर्श कडेलका गजलका शेरहरू मैले यहाँ राखेँ। प्राय भेटहरूमा नेपाली गजललाई लिएर चिन्ता व्यक्त गर्ने विमर्शको बानी असाध्यै सुन्दर लाग्छ मलाई। चिन्ता व्यक्त गर्नु स्वाभाविक छ। विमर्श र विमर्श धेरै साथीहरूले नेपाली गजलको विषयमा चिन्ता गर्नुपर्ने हुन्छ। आज उही विमर्शलाई यो 15औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्छु। विमर्श, हार्दिक स्वागत छ बाबु राजा। धन्यवाद दाजु, धन्यवाद। सबैलाई नमस्कार पनि। युद्ध सकिएपछिको तरबार देख्नु भएकै छ, युद्ध सकिएपछिको तरबार देख्नु भएकै छ। म के भनौँ, हजुरले पनि संसार देख्नु भएकै छ। कति क्रूप भएर बस्छन् अधकल्चो हुनेहरू, कति क्रूप भएर बस्छन् अधकल्चो हुनेहरू। आगो फुक्नु भएकै छ, अङ्गार देख्नु भएकै छ। युद्ध सकिएपछिको तरबार देख्नु भएकै छ। म के भनौँ, हजुरले पनि संसार देख्नु भएकै छ। इन्दिरा अधिकारीका गजलका शेरहरू बोले। इन्दिराको गजल पढ्न लगाउने शीतल दिदीप्रति म खुब सम्झना, उहाँप्रति एकदम सम्झना राख्दछु। शीतल दिदीको कारण सुन्दर गजल लेख्ने गजलकारसँग भेट भएको छ। शीतल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो महफिलको 15औं श्रृङ्खलामा म इन्दिरालाई स्वागत गर्छु। इन्दिरा, स्वागत छ। धन्यवाद दाइ, हजुरलाई र अहिले सबै हामीलाई सुनेर बस्नुहुने सम्पूर्णमा। महफिलको 16औं श्रृङ्खला हामी असार 1 गते सोमबार सुनेछौँ। असार 1 गते हामी गजलका मालिक ज्ञानबहादुर पौडेल, डाक्टर कृष्ण हरिबराल र बिबी बुढाथोकीका गजल सँगसँगै गजलमाथि उहाँका विचारहरू सुनेछौँ। विनोदजी। हजुर बाबुजी। के हुँदैछ, कसरी दिन अलिकति कसरी बिताइरहनु भएको छ, अलिकति हाम्रा प्रियजनहरूलाई यो जान्ने कुरा हो, अलिकति बताइदिनुहोस् त कसरी समय बिताउनु भएको छ चितवनमा बसेर। दिन त अब उही त हो सर, सबैजनाको एउटै खाले हो। आमाको काखमा बस्दाखेरि जति धेरै समय घरमा बसिएको थियो, यति बेला त्यस्तै गरेर घरमा बस्न पाइएको छ। यसरी घरमा योभन्दा अगाडि बस्न पाइएको थिएन। बहुत खुसी छु सर, म घरलाई समय दिन पाएको छु, घरको अनुहार देख्न पाएको छु। सही भन्नु हो, तपाईँले घरको अनुहार देख्न पाएको छु। कति मिठो कुरा। विमर्श,
हजुर दाजु के कसरी बिताइरहनु भएको छ समय यसो बताइदिउँ त अलिकति मित्रजनहरूलाई। सरकारले लकडाउन घोषणा गरेसँगै हामी सबैजना चाहिँ आफ्नो ठाउँमा लक भइरहेछौँ। मेरो पनि स्थिति त्योभन्दा बाहिर छैन र कामको सिलसिलामा बाहिर रहनुपर्ने पेसा छ। यद्यपि हामीलाई चाहिँ अहिलेसम्म कामको जिम्मेवारीको कारणले गर्दाखेरि चाहिँ कोठाभित्रै बसेर सम्पादन गर्न सकिने स्थिति बनेको छ। यस कारणले पनि झन्डै यो 80 दिन करिब करिबको यो लकडाउनको समयमा कोठाभित्रैबाटै आफ्नो दैनिकी चलिरहेको छ र यही कोठाभित्रैबाट पनि संसार हेर्न सकिँदो रहेछ भन्ने यसपटक चाहिँ मेरो दिमागमा चाहिँ त्यो तत्त्वज्ञान मिलेको भन्ने चाहिँ अनुभव भएको छ। हामी सानो एउटा घेराभित्र कसरी रहन सक्छौँ भन्ने चाहिँ लकडाउनले राम्रै अनुभव पाएको चाहिँ स्वाद मिलेको छ यसपटक। गजबको कुरा पाठ सिक्यो होइन त विमर्श? एकदमै। इन्दिरा हजुर दाइ कसरी के छ चितवनको? गर्मी छ, अघि नै भनिसक्नु भएको छ। यो हामी आउनुभन्दा अगाडि गर्मी त छँदैछ, अनि समय चाहिँ कसरी बितिरहेको छ गर्मी सँगसँगै? अहिले यति बेला चाहिँ एकदम गर्मी छ दाइ होइन, नत्र त दिनचर्या घरभित्रै सीमित भएर बसिरह नि। अहिले त बानी नै परिसक्यो क्या, अब त यही नै हो जिन्दगी जस्तो भइसकेको छ दाइ। गजबको कुरा सुनाउनु। विद्वानहरूको सोच फराकिलो थिएन, जसरी आगो छुँदा पनि तातो थिएन। विद्वानहरूको सोच फराकिलो थिएन, जसरी आगो छुँदा पनि तातो थिएन। कुनै अँध्यारो कोठाबाट निस्कनु अघि यो मन कोठा जस्तो कालो थिएन, जसरी आगो छुँदा पनि तातो थिएन। विद्वानहरूको सोच फराकिलो थिएन। विमर्शका गजलका यो शेर चाहिँ 5 शेर छ, मैले 2 शेर मात्र यहाँ वाचन गरेँ। विमर्श हजुर दाजु हामी छिरौँ पहिलो चरणमा। हामी 3 चरणमा आजको कार्यक्रमलाई समाप्त गर्नेछौँ। 2, 2, 3 पहिलो चरण 2 गजल वाचनको लागि अनुरोध गर्छु विमर्श। शेर जाओस् त बाबु राजा। एकदमै सुरुवातमै अगाडि कुरा भयो जस्तै परिवार राजदाईलाई धेरै सम्झिन चाहिँ आभारी छु। र सँगसँगै अहिले हामीलाई अनलाइन मार्फत फेसबुक मार्फत विविध माध्यमबाट सामाजिक सञ्जालबाट चाहिँ सुनिराख्नुभएका हेरिराख्नुभएका सबै आत्मीयजनहरूमा हृदयका आभारी छु। धेरैजनाले जब हिजो त्यो हाम्रो महफिलको पम्पलेट सार्वजनिक भयो त्यसपछि धेरैले कार्यक्रमलाई लिएर हामी प्रतीक्षारत छौँ भन्नुभएको थियो। थाहा छैन त्यो प्रतीक्षामा हामी कुन रूपमा प्रस्तुत हुन सक्छौँ, तर हामीले आफ्नो आँखाले देखेका महसुस गरेका अथवा समाजमा जति पनि घटेका घटनाहरू छन् ती घटनाहरूबाट पाठ सिकेर त्यसैलाई नै कुनै न कुनै रूपमा गजलका शेरहरूमा ढाल्ने अहिलेसम्मको अभिप्राय हो। त्यही सोच, त्यही दृश्य र त्यही अनुभवको बिचमा लेखिएका केही शेरहरू चाहिँ म यो बिचमा वाचन गर्छु। पहिलो गजल म सुनाउँछु। पहिलो गजल मैले केही समय अगाडि नै लेखेको गजल हो, त्यहीबाट सुरु गर्छु। मन कहाँ स्थिर हुन्छ टोलाइरहँदा, मन कहाँ स्थिर हुन्छ टोलाइरहँदा, मन कहाँ स्थिर हुन्छ टोलाइरहँदा, खोज्यौ अन्तै तिम्रै काखमा निदाइरहँदा। राम्रो राम्रो। मन कहाँ स्थिर हुन्छ टोलाइरहँदा, खोज्यौ अन्तै तिम्रै काखमा निदाइरहँदा, प्रत्येक पटक आमा छाता उडाउँछिन्, प्रत्येक पटक आमा छाता उडाउँछिन्, प्रत्येक पटक आमा छाता उडाउँछिन्, त्यो शालिगलाई पानीले रुजाइरहँदा। प्रत्येक पटक आमा छाता उडाउँछिन्, त्यो शालिगलाई पानीले रुजाइरहँदा, खोज्यौ अन्तै तिम्रै काखमा निदाइरहँदा, तिमी खुसी हुँदा पागल भए भन्छौ। खास शेर यहाँहरूको लागि। तिमी खुसी हुँदा पागल भए भन्छौ, तिमी खुसी हुँदा पागल भए भन्छौ, खै के गर्दो हो पागल रमाइरहँदा। राम्रो। तिमी खुसी हुँदा पागल भए भन्छौ, तिमी खुसी हुँदा पागल भए भन्छौ, खै के गर्दो हो पागल रमाइरहँदा। तिम्रै काखमा निदाइरहँदा। गजलको अन्तिम शेरमा छु। हेर्नेहरूको किनारमा लड्को देखिन्थ्यो, हेर्नेहरूको किनारमा लड्को देखिन्थ्यो,
त्यो बालकलाई पानीले बगाइरहँदा हेर्ने राम्रो हरूको किनारमा म्याजिक लड्को सेयर देखिन्थ्यो। भइरहेछ। बालकलाई नदीले बगाइरहँदा, त्यो बालकलाई नदीले बगाइरहँदा मन कहाँ स्थिर हुन्छ, डोलाइरहँदा खोज्यौ अन्तै तिम्रै काखमा निदाइरहँदा। सुन्दर गजल वाचन, सुन्दर गजल आयो यो वर्ष। क्या बात है, क्या राम्रो गजल। पहिलो गजल राम्रो गजल आयो। अर्को जाओस्, अर्को जाओस्। दोस्रो गजल सुनाए। हाम्रो सामाजिक परिवेश यस्तो छ कि दाइजो हाम्रो लागि कसैको लागि श्राप बनेको छ, अभिशाप बनेको छ, कसैको लागि त्यही नै अगाडि जिउने साधन पनि बनेको छ। तर खासमा हाम्रो चोरो कुरो चाहिँ खासमा दाइजो हामी सबैको लागि खराब चिज नै हो, मेरो मान्यता। त्यही चिजलाई एउटा छोरी अथवा चाहिँ आफ्नो सन्तान अथवा आफ्नो एउटा सपनालाई कसरी एउटा परिवारले अथवा चाहिँ बुवा आमाले अभिभावकले कसरी गुमाउँछ र त्यसलाई कसरी लिन्छ, त्यो चिज ठक्कर खाएपछि मैले एउटा मतला लेखेको छु, म त्योबाट सुरु गर्छु। अन्माएको भोलिपल्टै यस्तो खबर आयो, अन्माएको भोलिपल्टै, अन्माएको भोलिपल्टै यस्तो खबर आयो, खबर आयो, अन्माएको भोलिपल्टै यस्तो खबर आयो, हुर्काएको एउटा सपना दाइजोले खायो। अन्माएको भोलिपल्टै यस्तो खबर आयो, हुर्काएको एउटा सपना दाइजोले खायो। गुडिरहेको सवारी खस्यो भिरबाट, खास शेर पस्किन्छु। गुडिरहेको सवारी खस्यो भिरबाट, खस्यो भिरबाट, गुडिरहेको सवारी खस्यो भिरबाट। लाग्यो बाटोले मृत्युको बाटो देखायो। हिजो भर्खर खसेको छ एकदमै गुडिरहेको सवारी खस्यो भिरबाट, गुडिरहेको सवारी खस्यो भिरबाट। फेरि बाटोले मृत्युको बाटो देखायो। अन्माएको भोलिपल्ट यस्तो खबर आयो, हुर्काएको एउटा सपना दाइजोले खायो। ईश्वरले नै लगी गयो आँखाको ज्योति, यो ईश्वरले नै लगी गयो आँखाको ज्योति, यो ईश्वरले नै लगी गयो आँखाको ज्योति। अनि आफै भित्रको उज्यालो खोज्न सिकायो। राम्रो राम्रो विमर्श मुकरर। ईश्वरले नै लगी गयो आँखाको ज्योति, ईश्वरले नै लगी गयो आँखाको ज्योति। अनि आफै भित्रको उज्यालो खोज्न सिकायो। लाग्यो बाटोले मृत्युको बाटो देखायो। तुइनमा झुन्डिन अभ्यस्त शरीर, अन्तिम शेरमा छु। तुइनमा झुन्डिन अभ्यस्त शरीर। तुइन धेरैको लागि दैनिकी हो, जीवन हो, तर कष्टकर छ, हामीले बुझिरहेको कुरा हो। तुइनमा झुन्डिन अभ्यस्त शरीर, तुइनमा झुन्डिन त्यो अभ्यस्त शरीर। एकाएक किन उसले दलिनमा झुन्डायो? तुइनमा झुन्डिरहन अभ्यस्त शरीर। एकाएक किन उसले दलिनमा झुन्डायो? अन्माएको भोलिपल्टै यस्तो खबर आयो, हुर्काएको एउटा सपना दाइजोले खायो। धन्यवाद। क्या बात, क्या बात, क्या बात। सुन्दर गजलका शेरहरू आए। यहाँहरूलाई माथि जस्तो लाग्छ यस्तै लेखिदिनु होला। राजा त्यहाँ बसेर प्रतिक्रियाहरू पनि पढिरहनुहुन्छ र उहाँले सकेसम्म त्यसलाई उत्तर पनि दिन कोसिस गर्नुहुनेछ। मैले चाहिँ दिन सक्दिनँ उत्तरहरू, त्यसले गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ, साथीहरूको शेर कस्तो लागिरहेछ, जस्तो छ त्यस्तै लेखिदिनु होला उहाँहरूलाई। अहिले नभए पनि यो कार्यक्रम सकिएपछि घर गएर घरमा बसेर फेरि उहाँहरूले हेर्नुहुनेछ र आफूलाई ओहो यहाँनिर भएछ भन्ने कुरा यो हामीलाई चाहिने छ, यो नै चाहिन्छ। विमर्श धेरै धन्यवाद राजा, यार सुन्दर गजलका लागि। यहाँ यस्तै चलन, यहाँ यस्तै चहल पहल भोलि हुने छैन, यहाँ यस्तै चहल पहल भोलि हुने छैन, म पनि त यस्तै पागल भोलि हुने छैन। यहाँ यस्तै चहल पहल भोलि हुने छैन, म पनि त यस्तै पागल भोलि हुने छैन। सम्झिने छौ फगत अनि पछुताउने छौ,
सम्झिनेछौ फगत अनि पछुताउनेछौ यो जवानी अनि यो पल भोलि हुने छैन यहाँ यस्तै चहल पहल भोलि हुने छैन म पनि त यस्तै पागल भोलि हुने छैन। विनोद अनुजका गजलका शेरहरू मैले बोले। मैले सुरुमा भने नेपाली गजललाई लिएर चितवनमा बसेर विनोदले दिएको समय असाध्यै महत्त्वपूर्ण छ। विनोदजी। हजुर बाबुजी। दुईटा गजल हामी पहिलो चरणमा छौँ, दुई गजल यहाँबाट दुईटा गजल जाओस्। हुन्छ बाबुजी, यो मौका दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजजीसँग आज पहिलोचोटि बोल्न पाएको छु, खुसी लागेको छ। सेतो पर्दा टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवन विशेष नाम दिनुभएको छ, चितवनबाट हामी तीनजनाले प्रतिनिधित्व गर्न पाएका छौँ। तर पनि यो चितवन विशेष भनिरहँदाखेरि चाहिँ एउटा अलिकति बोझ महसुस हुँदो रहेछ। चितवनको गजलकारितालाई प्रतिनिधित्व गर्नुहुने हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, प्रभाकर पण्डित, हाम्रो धनराज गिरी हुनुहुन्छ, किसान प्रेमी हुनुहुन्छ, पुष्प अधिकारी अञ्जली हुनुहुन्छ। उहाँहरू सबैको जिम्मेवारी यति बेला हामी तीनजनाले बोकिदिनु पर्नेछ, अलिकति गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ। जोस् हामी चितवनलाई प्रतिनिधित्व गर्ने कोसिस चाहिँ गर्नेछौँ, तर यो तीनजना मात्रै चाहिँ चितवनको प्रतिनिधित्व होइन, म यति चाहिँ भन्न चाहन्छु। म गजल सुरु गर्छु। एउटा कलमको कुराबाट सुरु गर्छु। खेलाइरह्यो मसी हुन्जेल औँलामा मलाई, खेलाइरह्यो मसी हुन्जेल औँलामा मलाई, मिल्कै दियो जब पोख्यो पानामा मलाई, मिल्कै दियो जब पोख्यो पानामा मलाई, खेलाइरह्यो मसी हुन्जेल औँलामा मलाई, आफूसँग अल्झाएर लगेथ्यो सियोले, आफूसँग अल्झाएर लगेथ्यो सियोले, आफूसँग अल्झाएर लगेथ्यो सियोले, धागो थिए छोडिदियो लुगामा मलाई, धागो थिए छोडिदियो लुगामा मलाई, अध्यारो छ जीवन र संयोग यस्तो भयो, अध्यारो छ जीवन तर संयोग यस्तो भयो, जन्माएकी हुन् आमाले पूर्णिमामा मलाई। तर म स्पष्टीकरण गर्न चाहन्छु कि यो मेरो जन्म चाहिँ पूर्णिमामा होइन है, शेरको लागि मात्रै। अध्यारो छ जीवन तर संयोग यस्तो थियो, अध्यारो छ जीवन तर संयोग यस्तो थियो, जन्माएकी हुन् आमाले पूर्णिमामा मलाई। एउटा अर्को शेर सुनाउँछु। एउटा लेखक आयो लामो संगत गर्यो गयो, एउटा लेखक आयो लामो संगत गर्यो गयो, एउटा लेखक आयो लामो संगत गर्यो गयो, मुटुमा राखेन राख्यो कथामा मलाई, मुटुमा राखेन राख्यो कथामा मलाई, मिल्कै दियो जब पोख्यो पानामा मलाई। अन्तिम शेर सुनाउँछु, खास शेर। आउन भ्याएनौ दियो बाल्न जिन्दगीमा, आउन भ्याएनौ दियो बाल्न जिन्दगीमा, आउन भ्याएनौ दियो बाल्न जिन्दगीमा, आइपुग्यौ बत्ती दिन चितामा मलाई, आइपुग्यौ बत्ती दिन चितामा मलाई, खेलाइरह्यो मसी हुन्जेल औँलामा मलाई, मिल्कै दियो जब पोख्यो पालामा मलाई। हजुर पहिलो गजल सक्नु। अर्को गजल जाओस् यार, क्या बात, सुन्दर शेरहरू। अर्को जाओस् विनोदजी। हुन्छ, म अर्को गजल सुरु गर्छु। एउटा शेर त भन्दा पहिला सुनाउँछु, फर्ज मान्न सक्नुहुन्छ। सृजनाको यस्तो छ यो बजार अचम्मको, सृजनाको यस्तो छ यो बजार अचम्मको, कविता चल्दैन उसको तर कवि चल्छ। म गजल सुरु गर्छु। बराबर भनिन्छ जसलाई ऊ नै यस्तो हुन्छ, बराबर भनिन्छ जसलाई ऊ नै यस्तो हुन्छ, माथि हुन्छ एउटा धर्का तल अर्को हुन्छ। यो एउटा नयाँ सिद्धान्त म दिँदैछु यो शेर मार्फत। यो शेर चाहिँ अद्वैतको सिद्धान्तसँग नजिक छ। बराबर भनिन्छ जसलाई ऊ नै यस्तो हुन्छ,
बराबर बराबर भनिन्छ जसलाई उनै यस्तो हुन्छ माथि हुन्छ एउटा धर्का तल अर्को हुन्छ जसलाई सुनाएर गजल मक्ख हुन्छु म विमर्श जसलाई सुनाएर गजल मक्ख हुन्छु म जसलाई सुनाएर गजल मक्ख हुन्छु म पछि थाहा पाउँछु ऊ लाटो बहिरो हुन्छ पछि थाहा पाउँछु ऊ लाटो बहिरो हुन्छ थुप्रै चरालाई बास दियो ठाडो हुँदा थुप्रै चरालाई बास दियो ठाडो हुँदा ढल्दै गर्दा सबै उठ्छन् रुख एक्लो हुन्छ ढल्दै गर्दा सबै उठ्छन् रुख एक्लो हुन्छ माथि हुन्छ एउटा धर्का तल अर्को हुन्छ उसलाई हेर्न आउँछन् तर माग्छन् अर्कैलाई यो एउटा प्रसङ्ग मैले धेरैवटा शेरमा ट्राई गरेँ तर मलाई आजसम्म सन्तुष्टि मिलेको छैन यो शेरमा पनि सन्तुष्टि मिलेको छैन सायद यो शेरलाई मैले फेरि अर्को कुनै गजलमा अर्को कुनै शेरमा ट्राई गर्छु होला उसलाई हेर्न आउँछन् तर माग्छन् अर्कैलाई उसलाई हेर्न आउँछन् यो खसिरहेको रातिमा आकाशबाट झरिरहेको तारालाई सम्झिनु होला उसलाई हेर्न आउँछन् तर माग्छन् अर्कैलाई तर पनि तारालाई झर्नु मिठो हुन्छ माथि हुन्छ एउटा धर्का तल अर्को हुन्छ काँधमाथि चढ्ने छोरो अग्लो कहलियोस् बस यतिमै बाहरूको कद लामो हुन्छ बराबर भनिन्छ जसलाई उनै यस्तो हुन्छ माथि हुन्छ एउटा धर्का तल अर्को हुन्छ हजुर धन्यवाद शेर सुन्दर शेरहरूका लागि वर्षौं भइसकेछ तिम्रो आँखा नहेरेको शेर सुन्नु होला मैले मतलब भनेको छैन वर्षौं भइसकेछ तिम्रो आँखा नहेरेको लाग्दैछ अब म आफ्नै अनुहार बिर्सन्छु तिमी छौ भुलक्कड जो मलाई नै सम्झिन्नौ म छु भुलक्कड तिम्रो गल्ती हजार सम्झन्छु तिम्रा गल्ती हजार सम्झन्छु वर्षौं भइसकेछ तिम्रो आँखामा नहेरेको इन्दिराका गजलका शेरहरू नि मैले केही वाचन गरेँ यस्तो लामो छ यो गजल इन्दिरा हजुर दाइ पहिलो चरणमा प्रवेश दुईवटा गजल यो चरणका लागि हुन्छ दाइ सर्वप्रथम त यो अवसर दिनुभयो बाबु दाइ सेतो पर्दा सबै यो टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरमा विनोद दाइसँग विमर्शसँग मलाई पनि लायक सम्झिनु भयो कतिसम्म न्याय गर्छु मलाई थाहा छैन तपाईहरुको धन्यवाद दिनुपर्छ तपाईले किनभने उहाँले नि गजल पढ्नु त भनेर मलाई पठाउने मलाई घचघच्याउने शीतल दिदी त मुटुमै हुनुहुन्छ धन्यवाद दिनै पर्दैन म गजल सुरु गर्छु दाइ सोचिरहन्छु हर हालमा तिमीलाई पाउनु पर्छ सोचिरहन्छु हर हालमा तिमीलाई पाउनु पर्छ हेर न के सोचेर पनि दिन बिताउनु पर्छ सोचिरहन्छु हर हालमा तिमीलाई पाउनु पर्छ हेर न के सोचेर पनि दिन बिताउनु पर्छ मेरो कोठामा उज्यालो आउनका लागि तिमीले तिम्रो झ्यालको पर्दा हटाउनु पर्छ उज्यालो आउनका लागि तिमीले तिम्रो झ्यालको पर्दा हटाउनु पर्छ हेर न के सोचेर पनि दिन बिताउनु पर्छ अल्झिएको धागो जस्तो सम्बन्ध भएपछि चुडाउन हुँदैन जान्दै नि चुडाउनु पर्छ सोचिरहन्छु हर हालमा तिमीलाई पाउनु पर्छ हेर न
के सोचेर पनि दिन बिताउनु पर्छ। अन्तिम शेर, यत्तिकै कहाँ बढेको हो र फुलको महिमा, यत्तिकै कहाँ बढेको हो र फुलको महिमा, लासको छातीमा पर्दा पनि मुस्कुराउनु पर्छ। नाजुक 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 सोचिरहन्छु हर हालमा तिमीलाई पाउनु पर्छ। हेर न के सोचेर पनि दिन बिताउनु पर्छ। धन्यवाद। एउटा सके। अब अर्को सुरु गर्छु। यस्तो लाग्छ कसैले पनि जिम्मा लिएको छैन, कसैले पनि यस्तो लाग्छ कसैले पनि जिम्मा लिएको छैन, यो मुहारमा आजसम्म कुनै रङ देखिएको छैन। यस्तो लाग्छ कसैले पनि जिम्मा लिएको छैन, यो मुहारमा आजसम्म कुनै रङ देखिएको छैन। छिटो सिलाए सिलाउने ठाउँ जति पनि छ, छिटो सिलाए सिलाउने ठाउँ जति पनि छ, राम्रो मिश्र। छिटो सिलाए सिलाउने ठाउँ जति पनि छ, तिम्रो विश्वास त्यति धेरै पनि उद्रिएको छैन। छिटो सिलाए सिलाउने ठाउँ जति पनि छ, तिम्रो विश्वास त्यति धेरै पनि उद्रिएको छैन। आजसम्म कुनै रङ देखिएको छैन। कसले के भन्यो के भन्छ आफै हिसाब राख, आफै हिसाब राख, आफै हिसाब राख। कसले के भन्यो के भन्छ आफै हिसाब राख। मैले सारा दुनियाँको जिम्मा लिएको छैन, यो मुहारमा आजसम्म कुनै उसले एकपटक, अन्तिम शेर, उसले एकपटक सिउँदोमा सिन्दुर भरिदियो, एकपटक सिउँदोमा सिन्दुर भरिदियो, उसले एकपटक सिउँदोमा सिन्दुर भरिदियो, त्यसपछि आजसम्म किनेर ल्याइदिएको छैन। दाइ ममा मात्र होइन सबैमा हुने कुरा हो। सिउँदोमा सिन्दुर भरिदियो, त्यसपछि आजसम्म किनेर ल्याइदिएको छैन। यस्तो लाग्छ कसैले पनि जिम्मा लिएको छैन, आजसम्म कुनै रङ देखिएको छैन। धन्यवाद। राम्रै खोजे जस्तो लाग्यो। मजा आयो मजा आयो। सबैलाई घोट्छ। मैले पनि ल्याइदिएको छैन, आज सबैको अगाडि स्वीकार गर्छु है। सिक्नु बाँकी छ। विमर्शलाई यो राम्रो सबक हो, विमर्शको दिन आउँदैछ। तर यस्तो कुराकानीहरूमा जहाँ म मिसिन्छु, तर यस्तो कुरा चाहिँ आइहाल्छ फुटकेर जस्तो त कता कता आउनुपर्छ। यही त हो नि, रमाइलो आउनुपर्छ त। हामी महफिलमा गजल मात्र सुन्दैनौँ नि त, आफ्नो कुराहरू पनि राख्छु, रमाइलो पनि हुनुपर्छ, रमाइलो गर्नु पनि पर्छ। शीतल दिदीलाई धन्यवाद फेरि म दिन्छु, यति सुन्दर गजल लेख्ने गजलकार भेटाइदिनु भएकोमा। मेरो शरीरमा आज अलग गजलकारको गजल वाचन गर्दैछु, जो महफिलमा ल्याउन सकिएको छैन, सम्भव पनि छैन। सम्भव नभएपछि उहाँका शेरहरू, मैले यो शेर चाहिँ सम्भव छैन, अर्को गजलकार चाहिँ सम्भव चाहिँ आइसकेका छन्। मेरो शरीर शेर सुन्नु होला। मेरो शरीर खकनसँग खेल्छ, हातको धार मेरै गर्दनसँग खेल्छ, मफलर नभई हुँदैन बुढो तालुलाई। शेर सुन्नु होला। मफलर नभई हुँदैन बुढो तालुलाई, अन्नेरी चुल्ठो पो रिबनसँग खेल्छ। मेरो शरीर हाकर खकनसँग खेल्छ, हातको धार मेरै गर्दनसँग खेल्छ, मफलर नभई हुँदैन बुढो तालुलाई, अन्नेरी चुल्ठो पो रिबनसँग खेल्छ। बा हली थिए श्रीमान पनि हली हुन्, बा हली थिए श्रीमान पनि हली हुन्, छोरो पनि हलो जतनसँग खेल्छ। बाबको धार मेरै गर्दनसँग खेल्छ, मेरो शरीर ढाकर खकनसँग खेल्छ। गरिबको खुसी कहाँ दीर्घायु रहन्छ र, गरिबको खुसी कहाँ दीर्घायु हुन्छ र, छिन्मै घुम्टो छिन्मै कफनसँग खेल्छ। बाबको धार मेरै गर्दनसँग खेल्छ। अन्तिम शेर सुन्नु होला। हिउँदभरि बच्चा लुक्नलाई खेल्छन्, हिउँदभरि बच्चा लुक्नलाई खेल्छन्,
बर्खा लाग्छ नदी आँगनसँग खेल्छ। राम्रो मेरो राम्रो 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 आँगनसँग खेल्छ। अब आपको सबै शेर नाजुक छन्, नाजुक शेरहरू। मौला अधिकारीका गजलका शेरहरू नि उहाँलाई ल्याउन सम्भव पनि भएन, सकिरहेकै छैन, सायद सम्भव पनि नहोला जस्तो लागेर आज एउटा गजल वाचन गर्ने उठुटी जागेर मैले अम्लाका गजलका शेरहरू वाचन गरेँ। यो शेर सँगसँगै हामी दोस्रो चरणमा छौँ। हिमर्छ हजुर दुईटा गजल फेरि पनि दोस्रो चरण आइसक्यौँ। अघि हामी सुरु गर्न हतार थियौँ, अब हामी दोस्रो सिरिसकेका छौँ। अमला दिदीको गजल भर्खरै सुन्ने हो। दिदीलाई यहीँबाट मेरो नमन सम्झना छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। सँगसँगै अघि विनोदाले जोडे जस्तै चितवनकै विशेषको रूपमा रहँदाखेरि र नाम आउँदै गर्दाखेरि अभिभारा र सँगसँगै चुनौती र अवसर यी तिनवटै चिजलाई चाहिँ मैले लिएको छु। सबै समयमा जो चितवनमा रहेर गजल कर्म स्थापित गराउन सुरुदेखि अहिलेसम्म लागिराख्नु भएको छ। अग्रज अनुज फेरि पनि सम्झिन चाहन्छु र गजल सुरु गर्छु। यो चाहिँ हालै मात्र लेखेको गजल हो। सायद हालै लेखिएको भएर चाहिँ धेरै ठाउँमा काम गर्नुपर्ने पनि हुनसक्छ, औँलाइदिनु होला, यो पनि आग्रह गर्न चाहे। गजल सुरु गर्छु। हामीभित्र अर्को कोही छ धेरैलाई थाहा छैन। हामीभित्र अर्को कोही छ, हामीभित्र अर्को कोही छ धेरैलाई थाहा छैन। हामीभित्र अर्को कोही छ धेरैलाई थाहा छैन। देख्छ हामीलाई जस्तै, देख्छ हामीले जस्तै, तर हेर्नलाई आँखा छैन। हामीभित्र कोही छ धेरैलाई थाहा छैन। देख्छ हामीले जस्तै, तर हेर्नलाई आँखा छैन। माया ममता थप्पड घात जेसुकै मिलोस्, माया ममता थप्पड घात जेसुकै मिलोस्, आमाको केन्द्र एउटै हो कुनै शाखा छैन। राम्रो। माया ममता थप्पड घात जेसुकै मिलोस्, आमाको केन्द्र एउटै हो कुनै शाखा छैन। देख्छ हामीले जस्तै, तर हेर्नलाई आँखा छैन। एउटा खास शेर भन्छु। झरेको फुल कोही किन शिरमा राखोस्, झरेको फुल कोही किन शिरमा राखोस्, झरेको फुल कोही किन शिरमा राखोस्, जसलाई थामिरहने पनि त हाँगा छैन। राम्रो राम्रो सर। मुकरर विमर्श। झरेको फुल कोही किन शिरमा राखोस्, झरेको फुल कोही किन शिरमा राखोस्, जसलाई थामिरहने पनि त हाँगा छैन। हामीले जस्तै, तर हेर्नलाई आँखा छैन। ए छालहरू हो अब किनारसम्म नआउनु, ए छालहरू हो नआउनु, ए छालहरू हो अब किनारसम्म नआउनु, ए छालहरू हो अब किनारसम्म नआउनु, उसले किनार छाडिसक्यो कुनै फाइदा छैन। ए छालहरू हो अब छालहरू हो अब किनारसम्म नआउनु, उसले किनार छाडिसक्यो कुनै फाइदा छैन, जसलाई थामिरहने पनि त हाँगा छैन। गजलको अन्तिम शेर र खास शेर। मृत्युको मुखबाट फर्किए जीवन रङ्गीन लाग्छ। धेरैले कालको मुखबाट बाँचेर आए, मृत्युको मुखबाट बाँचेर आए भन्नुहुन्छ र त्यति बेला फर्किएपछिको जीवन र त्योभन्दा अगाडिको जीवनलाई रिलेट गर्नुहुन्न। र त्यही विषयमा एउटा शेर लेखेको छु, सुन्नुला। मृत्युको मुखबाट फर्किए जीवन रङ्गीन लाग्छ, हामीलाई मृत्युको मुखबाट फर्किए जीवन रङ्गीन लाग्छ, मृत्युको मुखतिर फर्किए पनि यो सादा छैन। राम्रो राम्रो विमर्श। मृत्युको मुखबाट फर्किए जीवन रङ्गीन लाग्छ, मृत्युको मुखबाट फर्किए जीवन रङ्गीन लाग्छ, मृत्युको मुखतिर फर्किए पनि यो सादा छैन। राम्रो। हामीभित्र अर्को कोही छ धेरैलाई थाहा छैन, देख्छ हामीले जस्तै, तर हेर्नलाई आँखा छैन। अर्को गजल सुनाउँछु। तिमी हुनु र पाउनुको आशय मिलेको छैन,
तिमी हुनु र पाउनुको आशै मिलेको छैन, तिमी हुनु र पाउनुको आशै मिलेको छैन, आखिर गुमाउँदा पनिको त भय मिलेको छैन। तिमी हुनु र पाउनुको आशै मिलेको छैन, तिमी हुनु र पाउनुको आशै मिलेको छैन, आखिर गुमाउँदाको पनि त भय मिलेको छैन। खासेर उधारो लिएको श्वास यो धेरै पटक भयो, उधारो लिएको सास यो धेरै पटक भयो, उधारो लिएको सास यो धेरै पटक भयो, फिर्ता गर्ने अझैसम्म समय मिलेको छैन। राम्रो हतार छैन बाबु फिर्ता गर्न। उधारो लिएको सास यो धेरै पटक भयो, उधारो लिएको सास यो धेरै पटक भयो, फिर्ता गर्ने अझैसम्म समय मिलेको छैन। आखिर गुमाउँदाको पनि त भय मिलेको छैन। खोलेको थिएँ एउटा ऐना बेच्ने पसल, खोलेको थिएँ एउटा एउटा ऐना बेच्ने पसल, खोलेको थिएँ एउटा ऐना बेच्ने पसल, खोलेको थिएँ एउटा ऐना बेच्ने पसल, अनुहार पैसा मिल्यो परिचय मिलेको छैन। राम्रो परिचय मिलेको छैन। खोलेको थिएँ एउटा ऐना बेच्ने पसल, खोलेको थिएँ एउटा ऐना बेच्ने पसल, अनुहार पैसा मिल्यो परिचय मिलेको छैन। फिर्ता गर्ने अझैसम्म मिलेको छैन। दौलत दबाई दया दुश्मन दुःख दुहाई, दौलत दबाई दया दुश्मन दुःख दुहाई, दौलत दबाई दया दुश्मन दुःख दुहाई, कतिपय मिलेको छ कतिपय मिलेको छैन। राम्रो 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 दौलत दबाई दया दुश्मन दुःख दुहाई, दौलत दबाई दया दुश्मन दुःख दुहाई, कतिपय मिलेको छ कतिपय मिलेको छैन। अनुहार पैसा मिल्यो, अनुहार पैसा मिल्यो परिचय मिलेको छैन। अन्तिम शेरमा छु र खास शेर पस्किन्छु। झुन्डिन त दुवै झुन्डिएका छन् हाँगामा, झुन्डिन त दुवै झुन्डिएका छन् हाँगामा, झुन्डिन त दुवै झुन्डिएका छन् हाँगामा, तर किन लास र पातको लय मिलेको छैन। झुन्डिएका छन् हाँगामा, झुन्डिन त दुवै झुन्डिएका छन् हाँगामा, तर किन लास र पातको लय मिलेको छैन। तर किन लास र पातको लय मिलेको छैन। तिमी हुनु र पाउनुको आशय मिलेको छैन, आखिर गुमाउँदाको पनि त भय मिलेको छैन। धन्यवाद। धन्यवाद विमर्श, सुन्दर शेरहरूका लागि। विनोदजी। हजुर बाबुजी। आए म फेरि यतैतिर दुई शेर दुई गजल यो चरणका लागि। हुन्छ म दुई गजल। अब नयाँ गजल त सुनाइहालियो, पछिल्लो समय गजल लेख्न भन्दा म अरू नै कुराहरू लेख्नमा बढी व्यस्त भइरहेको छु। अलिकति केही थोरै पुराना गजलहरू। एउटा शेर सुनाउँ भन्दा पहिला फर्द। सम्हालिनु पर्ने भए जान्थे अर्कै बाटो, जान्थे अर्कै बाटो। सम्हालिनु पर्ने भए जान्थे अर्कै बाटो, सम्हालिनु पर्ने भए जान्थे अर्कै बाटो, बहकिन चाहन्छु म तिम्रो बाटो आई, बहकिन चाहन्छु म तिम्रो बाटो आई। म गजल सुरु गर्छु। मलाई सघाउ आऊ चङ्गा बनाउन, मलाई सघाउ आऊ चङ्गा बनाउन, मलाई सघाउ आऊ चङ्गा बनाउन, सघाउँछु तिमीलाई तारा समाउन, मलाई सघाउ आऊ चङ्गा बनाउन, सघाउँछु तिमीलाई तारा समाउन। आज पनि उही खोला पुग्ने छु म, तर आज पनि उही खोला पुग्ने छु, आज पनि उही खोला पुग्ने छु म, तर आज पनि उही खोला पुग्ने छु म, तर आज पनि सक्ने छैन प्यास मेटाउन, आज
पनि सक्ने छैन प्यास मेटाउन सानो थियो झिल्का जब सल्काए थियो उसले सानो थियो झिल्का जब सल्काए थियो उसले सानो थियो झिल्का जब सल्काए थियो उसले अब सागर कमी हुन्छ आगो निभाउन अब सागर कमी हुन्छ आगो निभाउन सानो थियो झिल्का जब सल्काए थियो उसले साना साना घाउहरू दुखाउँछन् मलाई साना साना घाउहरू दुखाउँछन् मलाई साना साना घाउहरू दुखाउँछन् मलाई ठुला कुरा पनि चाहिँदैन रमाउन ठुला कुरा पनि चाहिँदैन रमाउन सघाउँछु तिमीलाई तारा समाउन अन्तिम शेर सुनाउँछु खास शेर ध्यान दिनु होला सिकाउँछु सपना म देख्न तिमीलाई सिकाउँछु सपना म देख्न तिमीलाई सिकाउँछु सपना म देख्न तिमीलाई तर पहिले आफै तिमी सिक निदाउन तर पहिले आफै तिमी सिक निदाउन सिकाउँछु सपना म देख्न तिमीलाई तर पहिले आफै तिमी सिक निदाउन मलाई सघाउ आऊ चङ्गा बनाउन सघाउँछु तिमीलाई तारा समाउन धन्यवाद अर्को गजल सुनाउँछु गजल पुरानै हो तर यो बाहिर त्यति आएको छैन मैले सुनाएको छैन होला जस्तो लाग्छ तिम्रो स्वर्ग ईश्वर तिम्रा पत्थरका छन् वरिपरि तिम्रो स्वर्ग ईश्वर तिम्रा पत्थरका छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि तिम्रो स्वर्ग ईश्वर तिम्रा पत्थरका छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि सुल्झाउन खोज्छु जति उति बढी उल्झन्छु म सुल्झाउन खोज्छु जति उति बढी उल्झन्छु म तिमीले थमाएका थुप्रै समस्या छन् वरिपरि तिमीले थमाएका थुप्रै समस्या छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि लाखौं तारा भए पनि राति आकाश कालो छ म यो शेर मेरा दुईटा ताराहरूको लागि मेरा दुईटा छोराहरूको लागि समर्पण गर्छु लाखौं तारा भए पनि राति आकाश कालो छ केवल दुई तारा मेरा उज्याला छन् वरिपरि केवल दुई तारा मेरा उज्याला छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि कहाँबाट ल्याउँ मैले तिम्रा लागि खुसीहरू कहाँबाट ल्याउँ मैले तिम्रा लागि खुसीहरू कहाँबाट ल्याउँ मैले तिम्रा लागि खुसीहरू मेरो आफ्नै खुसीमाथि गुनासा छन् वरिपरि मेरो आफ्नै खुसीमाथि गुनासा छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि अन्तिम शेर यस्तो सुनाउँछु दराजमा राख्यौ तिमीले याद मेरा सजाएर दराजमा राख्यौ तिमीले याद मेरा सजाएर दराजमा राख्यौ तिमीले याद मेरा सजाएर तिम्रा यादहरू मेरा आँखामा छन् वरिपरि यादहरू मेरा आँखामा छन् वरिपरि तिम्रो स्वर्ग ईश्वर तिम्रा पत्थरका छन् वरिपरि मेरो स्वर्ग जीवन्त छ अप्सरा छन् वरिपरि धन्यवाद विनोदजी हामीले आज चितवन विशेष गर्यौं अलि अगाडि झापा विशेष अछाम विशेष प्रवास विशेष पनि गर्यौं अब हामी एक श्रृंखला दाल विशेष गर्दैछौँ है दाल विशेष गर्दैछौँ अब यो दाल विशेष गर्नु पनि बल्ल बल्ल अझै हामीलाई अझै एक हप्ता भन्दा बढी 10 दिन जति समय लाग्दैछ तीनटा दाल मिलाउन बहुत गाह्रो भयो मलाई है त्यसकारण यो गजलको श्रृंखला दाल विशेष हुनेछ बल्ल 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 नेटको समस्या कहाँ ईश्वर दाललाई चाहिँ बनाइरहेको छु है दुई दालहरुलाई जारी छ त्यसैले एक श्रृंखला हामी दाल विशेष पनि गर्दैछौँ इन्दिरा हजुर दाइ दोस्रो चरण 2
म सुरु गर्छु। फेरि मायावाला त्रिपाठी विशेष गर्नु पर्यो भनेर आउन सक्छ आउला हैन नभेटिएर हो है आउला भन्नु सक्यो विशेष पछिको प्रतिक्रिया के हुन्छ त्यसपछि यसलाई हेरौँला विमर्श के भन्दै हुनुहुन्थ्यो नै गजब हुन्छ त्रिपाठी विशेष आयो भने पनि हामी है तीनजना बाँचक एउटा चलाउने पनि त्रिपाठी पनि गजबै हुन्छ यो खोज्नु पर्ने अवस्था हो गजबै ल त ल म गजल सुरु गर्छु है त अब पुग्यो गजल जाओस् त इन्दिरा केही गुमाउनु छैन मात्र पाउनु छ केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ केही गुमाउनु छैन पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ आफू जल्नु पर्छ अरूलाई खुसी दिन जल्नु पर्छ अरूलाई खुसी दिन टुकी बालेर छोरीलाई सम्झाउनु छ केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ एउटा नयाँ संरचना बनाउनु छ एउटा नयाँ संरचना केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ एउटा नयाँ संरचना थुप्रै कुराहरू छन् जुन भत्काउनु छ केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ अँध्यारोमै रमाउँछु अचेल यसकारण अँध्यारोमै रमाउँछु अचेल यसकारण पुतली जोगाउन दियो निभाउनु छ राम्रो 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 पुतली जोगाउन दियो निभाउनु छ राम्रो अँध्यारोमै रमाउँछु अचेल यसकारण पुतली जोगाउन दियो निभाउनु छ केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ अन्तिम शेर पुरा हुने भएन उबाचेको हेर्ने रहर पुरा हुने भएन मेरो उसको खुसी हेर्ने रहर पुरा हुने भएन मेरो उबाचेको हेर्ने रहर आफू मरेर उसलाई बचाउनु छ केही गुमाउनु छैन मात्र पाउनु छ यो मन फेरि बच्चा जस्तै बनाउनु छ धन्यवाद एउटा सके अब अर्को सुरु गर्छु अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन म परेछु तपसिलमा शङ्कै छैन अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन यही अदामा अन्दाजमा बोलिराख विमर्श यही अदामा अन्दाजमा बोलिराख आगो लाग्छ महफिलमा शङ्कै छैन तिम्रो दिलमा यही अन्दाजमा बोलिराख आगो लाग्छ महफिलमा शङ्कै छैन अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन म परेछु तपसिलमा शङ्कै छैन एकचोटि मुस्कुराई याद गर तिमी मुस्कुराई याद गर तिमी आउँछु म हर मुस्किलमा शङ्कै छैन अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन म परेछु तपसिलमा शङ्कै छैन अन्तिम शेर अँध्यारो भो उडी गए पुतली नहुन् अँध्यारो भो उडी गए पुतली नहुन् फेरि आउँछन् झिलमिलमा शङ्कै छैन राम्रो अघिको शेरसँग मिल्न यो ऊ भयो है अघिको शेर थियो नि अँध्यारोमा बस्ने रहर थियो पुतली जोगाउन बत्ती निभाउनु पर्छ पुतली नहुन् फेरि आउँछन् झिलमिलमा शङ्कै छैन अर्कै रहेछ तिम्रो दिलमा शङ्कै छैन म परेछु तपसिलमा शङ्कै छैन धन्यवाद अघि मैले दाल विशेष भनेको थिएँ साथीहरूको प्रतिक्रिया अधिकारी विशेष पनि हुनु पर्यो सुवेदी विशेष होइन विभिन्न खालका विशेष कस्तो मिठो प्रतिक्रिया जनाउनु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद छ है अब म ढुक्क भए अनुज विशेष हुँदैन भनेर एकदमै म ढुक्क भए दाल विशेषपछि यी विशेषहरूलाई हामी सोच्ने छौँ
गहिराई बुझ्दै गरौँला किनार बुझ्नु छ गहिराई बुझ्दै गरौँला किनार बुझ्नु छ छालहरूको के रहेछ विचार बुझ्नु छ बजारमा आफ्नो मोल के छ पछि बुझ्छु बजारमा आफ्नो मोल के छ पछि बुझ्छु पहिला मान्छे किन्ने बेच्ने बजार बुझ्नु छ राम्रो छालहरूको के रहेछ विचार बुझ्नु छ गहिराई बुझ्दै गरौँला किनार बुझ्नु छ दुःखमा अँध्यारो छ सुखमा उज्यालो छ दुःखमा अँध्यारो छ सुखमा उज्यालो छ कति किसिमको छ अनुहार बुझ्नु छ छालहरूको के रहेछ विचार बुझ्नु छ भिडभाडमा थुप्रै भेट्छु पाउ टेक्नेहरू भिडभाडमा थुप्रै भेट्छु पाउ टेक्नेहरू पाउको टेक्नेहरूको संसार बुझ्नु छ राम्रो छालहरूको के रहेछ विचार बुझ्नु छ गहिराई बुझ्दै गरौँला किनार बुझ्नु छ गजलको अन्तिम शेर सुन्नु होला सामान किन्नेले तिम्रो मुस्कान किन्यो सामान किन्नेले तिम्रो मुस्कान किन्यो ओस आउने त्यस्तै हुन्छ र व्यापार बुझ्नु छ गहिराई बुझ्दै गरौँला किनार बुझ्नु छ पहिला मान्छे किन्ने बेच्ने बजार बुझ्नु छ छालहरूको के रहेछ विचार बुझ्नु छ विपिन सलामीका गजलका शेरहरू मैले वाचन गरेँ यो शेर सँगसँगै हामी महफिलको तेस्रो श्रृङ्खलामा छौँ समय हाम्रो छ अलिकति छ दुई गजल हामी भ्याउँछौँ विमर्श दुई गजलका लागि फेरि पनि अनुरोध गरेँ मैले अन्तिम चरण हो अन्तिम चरणमा गजल सुनाउँछु जिन्दगी भ्रममा अल्झेको पत्तो भएन जिन्दगी भ्रममा अल्झेको पत्तो भएन यो जिन्दगी भ्रममा अल्झेको पत्तो भएन जिन्दगी भ्रममा अल्झेको पत्तो भएन मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन जिन्दगी भ्रममा अल्झेको पत्तो भएन जिन्दगी भ्रममा अल्झेको पत्तो भएन मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन के थियो म भित्रबाट निस्किजाने आज के थियो म भित्रबाट निस्किजाने आज के थियो म भित्रबाट निस्किजाने आज तिमी हौ यहाँ जीवन गएको पत्तो भएन राम्रो नाजुक सुन्दर शेर के थियो म भित्रबाट निस्किजाने आज के थियो म भित्रबाट निस्किजाने आज तिमी हौ यहाँ जीवन गएको पत्तो भएन मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन तिमी सम्म पुग्नु अघि म भित्रको मान्छे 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 कहाँ जानलाई हिँडेको पत्तो भएन राम्रो शेर विमर्श तिमी सम्म पुग्नु अघि म भित्रको मान्छे तिमी सम्म पुग्नु अघि म भित्रको मान्छे कहाँ जानलाई हिँडेको पत्तो भएन तिमी हौ यहाँ जीवन गएको पत्तो भएन अन्तिम शेरमा छु पछाडि फर्केर हेर्न हो या अगाडि खास शेर हो पछाडि फर्केर हेर्न हो या अगाडि पछाडि फर्केर हेर्न हो या अगाडि लासको आँखा खुलेको पत्तो भएन राम्रो नाजुक लासको आँखा खुलेको पत्तो भएन पछाडि फर्केर हेर्न हो या अगाडि पछाडि फर्केर हेर्न हो या अगाडि लासको आँखा खुलेको पत्तो भएन जिन्दगी भ्रममा अल्झेको पत्तो भएन मृत्यु कुर्दा कुर्दै बाँचेको पत्तो भएन पछिल्लो समय राष्ट्रवाद र राष्ट्रवादी सोच हाबी छ हामी बिचमा सीमा विवादका बिचमा भारत र नेपाली नागरिक सँगसँगै भारत र नेपाल सरकारहरू बिचमै तिक्तता र विवाद देखिएको हो कि भन्ने सबैलाई भान परिरहेकै छ र विवाद छ पनि धेरैले आफ्ना विचारहरू राखिरहेका पनि छौँ यसै विषयलाई यही राष्ट्रवादको सोचलाई हामी कसरी चाहिँ राष्ट्रवाद भन्दा हावी हुन खोजिरहेका छौँ अथवा
राष्ट्र र राष्ट्रियतालाई किचेर हामी माथि हुन खोजिरहेका छौँ अथवा हाम्रा शासकहरू हाम्रा नेताहरू कसरी माथि उठ्न खोजिरहेका छन् भन्ने हिसाबले एउटा फर्क सुनाउँछु, एउटा शेर सुनाउँछु अनि अर्को वचन प्रवेश गर्छु। टाङ्न त झन्डालाई धुरीमै टाँगिएको छ, टाङ्न त झन्डालाई धुरीमै टाँगिएको छ, धुरीमै टाङ्न त झन्डालाई धुरीमै टाँगिएको छ, तर झन्डा माथि बसेर काग बिस्ट्याउँछ। राम्रो राम्रो झन्डा माथि बसेर काग बिस्ट्याउँछ। राम्रो राम्रो राम्रो। टाङ्न त झन्डालाई धुरीमै टाँगिएको छ र झन्डा माथि बसेर काग बिस्ट्याउँछ। फर्क मात्र राखेँ। अर्को गजलमा छिर्छु। हिँड्नलाई अलिकति उकालो थियो, हिँड्नलाई अलिकति उकालो थियो, उकालो थियो, हिँड्नलाई अलिकति उकालो थियो, आँखालाई यही बाटो प्यारो थियो। हिँड्नलाई अलिकति उकालो थियो, आँखालाई यही बाटो प्यारो थियो। विशेष शेर, खास शेर, आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, तिम्रो शरीर भन्दा, आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, दाइजोमा दिएको गहना गरुङ्गो थियो। राम्रो। आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, दाइजोमा दिएको गहना गरुङ्गो थियो। आँखालाई यही बाटो प्यारो थियो। अर्को शेर छ। यो शेर हरेकचोटि पढ्दै गर्दा म मेरो हजुरआमालाई आँखा अगाडि पाउँछु। नपढ्दै गर्दाखेरि पनि सँगै हुनुहुन्छ, भलै भौतिक रूपमा उहाँ उपस्थित हुनुहुन्न, तर मनमा मस्तिष्कमा सधैँभरि रहनुहुन्छ, हुनुहुन्छ पनि। उहाँ बराबर भनिराख्नुहुन्थ्यो, सायद धेरै वृद्ध हुनुभएका, अझ भनौँ हजुरबा हजुरआमाहरूमा यो सोच आउनु स्वाभाविक हो। जीवनदेखि नै हार खाने प्रवृत्ति र सोच आउँछ। मलाई चाँडै लगिदिएन हुन्थ्यो भन्ने किसिमको सोच माथि ईश्वरसँग अथवा चाहिँ भगवानीले छन् भने उहाँहरूलाई विश्वास छ होला, सायद हुनुहुन्छ भने बरोबर यो कामना पुकार गरिराख्नुहुन्छ। मेरो हजुरआमा पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँले पनि यस्तै पुकार गर्नुहुन्थ्यो। अन्तिम समयतिर चाँडै लगिदिएन हुन्थ्यो, दुःखतिर किन राख्नुपर्ने। आज त्यस्तै मेरै हजुरआमा सँगसँगै अन्य हजुरबा हजुरआमालाई सम्झेर यो शेर सुनाउँछु। हिँड्नलाई अलिकति उकालो थियो, आँखालाई यही बाटो प्यारो थियो। आँगन छेउ झुन्डिएको तिम्रो शरीर भन्दा, दाइजोमा दिएको गहना गरुङ्गो थियो। मेरो घर जाने बाटो कहिल्यै बताइन, मेरो घर जाने बाटो, मेरो घर जाने बाटो, मेरो घर जाने बाटो कहिल्यै बताइन, मेरो घर जाने बाटो कहिल्यै बताइन। तिम्रो घरसम्म पुग्ने यहाँ हतारो थियो। राम्रो राम्रो। बहुत नाजुक शेर यार, बहुत नाजुक शेर। मेरो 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 बहुत नाजुक शेर। कहिल्यै बताइन, मेरो घर जाने बाटो कहिल्यै बताइन। तिम्रो घरसम्म पुग्ने यहाँ हतारो थियो। तिम्रो घरसम्म पुग्ने यहाँ हतारो थियो। दाइजोमा दिएको गहना गरुङ्गो थियो। अन्तिम शेरमा छु। आज तिमी छैनौ, आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। तिमी छैनौ, लाग्छ जिन्दगी। तिमी छैनौ, आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। जीवनदेखि छुटेर गएका धेरै सम्बन्धहरू, धेरै नामहरूमा समर्पित शेर। आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। हिजो यहाँ आइपुगेको यस्तै गोरेटो थियो। आज तिमी छैनौ, साँघुरो लाग्छ जिन्दगी। हिजो यहाँ आइपुगेको यस्तै गोरेटो थियो। हिँड्नलाई अलिकति उकालो थियो, आँखालाई यही बाटो प्यारो थियो। राम्रो। हजुर हजुर, हामी अन्तिम चरणमा 2 गजल फेरि वाचन गर्नेछौँ। तपाईबाट 2टा गजल जाओस्। हुन्छ, म गजल सुनाउनु भन्दा पहिला 2वटा फर्क सुनाउँछु। एउटै जमिनमा छ। आधा खायो आधा जुठो मिसाएर गयो, आधा खायो आधा जुठो मिसाएर गयो। अलिकति यो दिमागको काम आउन सक्छ यो शेरको लागि। आधा खायो आधा जुठो मिसाएर गयो, आधा खायो आधा जुठो मिसाएर गयो। बाँकी चियालाई अब आधा भनिँदैन,
राम्रो एउटा हो सर। यही जमिनमा अर्को एउटा फर्क सुनाउँछु। हस् त। यो बाख्राको दोकान हो भ्रम त्याग आजै। यो बाख्राको दोकान हो। यो बाख्राको दोकान हो, यो बाख्राको दोकान हो भ्रम त्याग आजै। यो बाख्राको दोकान हो भ्रम त्याग आजै। घाँस हाल्नुलाई यहाँ माया भनिँदैन, घाँस हाल्नुलाई यहाँ माया भनिँदैन। म गजलमा प्रवेश गर्छु। के गरेको मैले सोधेँ, लखेटेको भन्यो। के गरेको मैले सोधेँ, लखेटेको भन्यो। कसलाई सोधेँ उसले त्यो त नदेखेको भन्यो। के गरेको मैले सोधेँ, लखेटेको भन्यो। कसलाई सोधेँ उसले त्यो त नदेखेको भन्यो। म भन्छु यो आँसु नै हो उसले होइन भन्छ। म भन्छु यो आँसु नै हो उसले होइन भन्छ। मुटुको पसिना आँखामा बगेको भन्यो, मुटुको पसिना आँखामा बगेको भन्यो। कसलाई सोधेँ उसले त्यो त नदेखेको भन्यो। म काँचो छु, खास शेर सुनाउँछु। म काँचो छु मैले सत्य बोलिरहेको छु। म काँचो छु मैले सत्य बोलिरहेको छु। रङ दलेर झुक्क्याउनेले पो पाकेको भन्यो। रङ दलेर झुक्क्याउनेले पो पाकेको भन्यो। के गरेको मैले सोधेँ, लखेटेको भन्यो। ढुङ्गा भन्छ म तलाई किचिरहेको छु, ढुङ्गा भन्छ म तलाई किचिरहेको छु। ढुङ्गा भन्छ म तलाई किचिरहेको छु। माटोले नि मैले तलाई छु धानेको भन्यो। माटोले मैले तलाई छु धानेको भन्यो। अन्तिम शेर सुनाउँछु। जसलाई थाहा छैन राख्नु पर्छ तेल पनि, जसलाई थाहा छैन राख्नु पर्छ तेल पनि, जसलाई थाहा छैन राख्नु पर्छ तेल पनि। उसले सधैँ दियोलाई नबलेको भन्यो, उसले सधैँ दियोलाई नबलेको भन्यो। के गरेको मैले सोधेँ, लखेटेको भन्यो। कसलाई सोधेँ उसले त्यो त नदेखेको भन्यो। र अर्को गजल। उसलाई झुन्ड्याएर जाने फर्किएको छैन, उसलाई झुन्ड्याएर जाने फर्किएको छैन। ताला खुल्न आतुर छ तर साँचो छैन। उसलाई झुन्ड्याएर जाने, उसलाई ढोकामा, उसलाई झुन्ड्याएर जाने फर्किएको छैन। ताला खुल्न आतुर छ तर साँचो छैन। चङ्गालाई हौसला छ जुनसम्म पुग्ने, चङ्गालाई हौसला छ जुनसम्म पुग्ने, चङ्गालाई हौसला छ जुनसम्म पुग्ने। विडम्बना मेरो धागो त्यति लामो छैन, विडम्बना मेरो धागो त्यति लामो छैन। चङ्गालाई हौसला छ जुनसम्म पुग्ने, विडम्बना मेरो धागो त्यति लामो छैन। मलाई जीवन नाप्न उसले सिकाएर गयो, मलाई जीवन नाप्न उसले सिकाएर गयो। मलाई जीवन नाप्न उसले सिकाएर गयो। जसलाई आफ्नै घरको आँगन नाप्ने मेसो छैन, जसलाई आफ्नै घरको आँगन नाप्ने मेसो छैन। ताला खुल्न आतुर छ तर साँचो छैन। चना खाछन् कान सबका, चना खाछन् कान सबका आँखाहरू खुला, चना खाछन् कान सबका आँखाहरू खुला। एकान्तमा जिन्दगी यो तिम्रो मेरो छैन, एकान्तमा जिन्दगी यो तिम्रो मेरो छैन। अन्तिम शेर सुनाउँछु। बाङ्गो हिँडेकोमा तिमी के गुनासो गर्छौ, बाङ्गो हिँडेकोमा तिमी के गुनासो गर्छौ, बाङ्गो हिँडेकोमा तिमी के गुनासो गर्छौ, बाङ्गो हिँडेकोमा तिमी के गुनासो गर्छौ। सिधा त यो हेर कहीँ मेरो बाटो छैन,
सिद्धार्थ यो हेर मेरो कहीँ बाटो छैन, उसलाई झुन्ड्याएर जाने फर्किएको छैन, ताला खुल्न आतुर छ तर साँचो छैन, ताला खुल्न आतुर छ तर साँचो छैन। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद विरोजी, धेरै धेरै धन्यवाद छ मिठा सुन्दर शेरहरूका लागि। इन्दिरा, हजुर दाइ। अन्तिम चरणमा हामी 2 गजल सुन्नेछौँ इन्दिराबाट। हुन्छ दाइ, म सुरु गर्छु। सोचिरहेछु एक तमास किन भएन, सोचिरहेछु एक तमास किन भएन, म तिम्रो लागि खास किन भएन, सोचिरहेछु एक तमास किन भएन, म तिम्रो लागि खास किन भएन, भन्न ए जिन्दगी म फुल किन भएँ, भन्न ए जिन्दगी म फुल किन भएँ, भन्न ए जिन्दगी म फुल किन भएँ, फेरि उसको आसपास किन भएन, किन भएन, म तिम्रो लागि खास किन भएन, ढोका थुने पनि तिमीले झ्यालहरूबाट जान्थे, ढोका थुने पनि तिमीले झ्यालहरूबाट जान्थे, ढोका थुने पनि तिमीले झ्यालहरूबाट जान्थे, याद किन भएन म बतास किन भएन, राम्रो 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 राम्रो, थुने पनि तिमीले झ्यालहरूबाट जान्थे, याद किन भएन म बतास किन भएन, म तिम्रो लागि खास किन भएन। अन्तिम कसैको इज्जतको लागि धरतीमा हुँदा, कसैको इज्जतको लागि धरतीमा हुँदा, कसैको इज्जतको आकाश किन भएन, सोचिरहेछु समास किन भएन, म तिम्रो लागि खास किन भएन। धन्यवाद। अब अर्को सुरु गर्छु। अब चाहेर पनि म निस्कने छैन घरबाट, अब चाहेर पनि म निस्कने छैन घरबाट, खुसी दिएर कोही दूर गएको छ सहरबाट, अब चाहेर पनि म निस्कने छैन घरबाट, खुसी दिएर कोही दूर गएको छ सहरबाट, अत्तर बनाउन हतार नगर्नुस् फुलहरूलाई, नगर्नुस् फुलहरूलाई, अत्तर बनाउन हतार नगर्नुस् फुलहरूलाई, फेरि फुल बनाउन सकिँदैन अत्तरबाट, कोही दूर जाँदैछ सहरबाट, ऐना हेरिरहने कुनै नक्कले मान्छे जस्तो, मान्छे जस्तो, ऐना हेरिरहने कुनै नक्कले मान्छे जस्तो, यो सहर आफैलाई हेरिरहेछ भ्यू टावरबाट, कुनै नक्कली मान्छे जस्तो, यो सहर आफैलाई हेरिरहेछ भ्यू टावरबाट, चाहेर पनि म निस्कने छैन घरबाट, खुसी दिएर कोही दूर गएको छ सहरबाट। अन्तिम शेर। बहुत बिग्दो रहेछ अचेल बजारमा आँसु, बहुत बिग्दो रहेछ अचेल बजारमा आँसु, प्रेम गर्न थालेको छु मैले पनि भर्खरबाट, अब चाहेर पनि निस्कने छैन म घरबाट, खुसी दिएर कोही दूर गएको छ सहरबाट। धन्यवाद। द्रौपदीको चिर हरण भयो, यो व्यापार नगरे, द्रौपदीको चिर हरण भयो, राजनीतिको यो व्यापार नगरे, व्यर्थको वाह वाह यो व्यर्थको जय जयकार नगरे, तिम्रा यिनै आश्वासनहरू, तिम्रा यिनै भाषणहरू, निरीह हामी जनतासँग, ठट्टा निरीह हामी जनतासँग यो सरकार नगरे, द्रौपदीको चिर हरण भयो, राजनीतिको यो व्यापार नगरे, व्यर्थको वाह वाह यो व्यर्थको जय जयकार नगरे। महफिलको 16औं श्रृङ्खला हामी असार 1 गते बस्नेछौँ। मैले ज्ञानवाकर पौडेलका 2 शेर राखेँ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरे प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँमा मान्छे नमर्ने सहर हुँदैन। मराल सरका शेरहरू नि। असार 1 गते हामी गजलका माली
ज्ञानुवाकर पौडेल, डाक्टर कृष्णहरि बराल र योगी बुढाथोकीका गजल सँगसँगै गजलमाथि उहाँका विचारहरू सुन्नेछौँ। यो तिनजेल हामीलाई हेरेर सुनेर बसिदिनुभएका संसारभरका समस्त प्रियजनहरूमा आशा र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आजका प्रिय गजलकार विमर्श करेल, विमर्श हार्दिक आभार व्यक्त गर्दछु म। एकदमै धन्यवाद तपाईलाई, विशेष गरी सँगसँगै राजधानी र सेतुपर्दा परिवारलाई हार्दिक आभार छु यो साथ र प्लेटफर्मको लागि, स्थानको लागि। सँगसँगै यतिन्जेल सुनेर साथ दिनुभयो, हेरिदिनु भयो र हाम्रो गजललाई स्वीकार दिनुभयो। सबै प्रियजनलाई, सबै साहित्य प्रेमीहरूलाई पनि मेरो तर्फबाट, सँगै चितवन वासीको रूपमा, चितवन विशेष गजलकारको रूपमा उभिएको हिसाबले म समग्र चितवनको प्रतिनिधित्व गर्दै चितवनको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हजुर बाबुजी, धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक तपाईँ, राजजी र सेतुपर्दा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल हाम्रा गजलहरू सुनिदिनु भयो, मन पराइदिनु भयो, प्रतिक्रिया दिनुभयो। सुन्नुहुने, हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, प्रिय मनहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यो लामो समयपछि गजलको माहौलमा फर्किने मौका दिनुभयो। केही समय भएको थियो म अलिकति गजलको माहौलबाट बाहिर निस्किएको जस्तो, बाहिर निस्केको त नभनौँ, अलिकति थोरै विश्राम लागेको जस्तो भएको थियो। यो माहौललाई फेरि फर्काउन मद्दत गर्नुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। इन्दिरा, हार्दिक आभार व्यक्त गर्दछौँ हामी तपाईँप्रति। धेरै धेरै धन्यवाद। मलाई यसको लायक सम्झिनु भयो होइन, र अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। प्रतिक्रिया आओस्। यो सँगसँगै मैले फेरि दोहोऱ्याएँ, हामी एक दिन दाल विशेषमा बस्छौँ। सँगसँगै आजको म र राज यहाँबाट बिदा हुनेछु। नमस्कार।